मैले तपाईँलाई टुराको बारेमा केही कुरा भन्दै थिएँ। मलाई विश्वास छ तपाईँ धेरैजना त्यो टुरोपनको आत्माबाट निस्केर आउनुभयो। धेरैजनाको आमा बाबु त होला तपाईँलाई मुखमा भोजन जुराइदिने अनि अङ्गमा वस्त्र जुराइदिने आमा बाबु त होला, तर नि यो दिनहरूमा नि संसारकैभरि मान्छेहरू जब म देख्छु, संसारभरि म यात्रा गर्छु नि हेर्छु, मानिसहरू नि टुरोपनको आत्माले मानिसहरू ग्रस्त भएको छ। तपाईँले कार्टुन मुभीहरू हेर्नुभयो भने, नानीहरूको बच्चाको कार्टुन हेर्नुभयो भने नि, बच्चाको कार्टुनहरूले यो दिनमा नानीहरूलाई के सिकाउँदैछ भने बाउ चाहिँ स्टुपिड हो, बाउ चाहिँ मूर्ख हो, बाउ चाहिँ घरमा हुनु हुँदैन, बाउ चाहिँ डम भन्छ नि, भोदो बुद्धि भएको, बाउ चाहिँ चाहिँदैन, यु डोन्ट निड ड्याडी। यो समाजले के गर्दैछ भने नि घरबाट बाउलाई चाहिँ फ्याँक्दैछ। बाउ नभएको घर कस्तो हुन्छ हजुर? अनि संसारको समाज नि टुरोपनको आत्माबाट जाँदैछ। खास गरी मान्छेले यसलाई इन्डिपेन्डेन्स भन्छ, स्वतन्त्रता भन्छ, तर स्वतन्त्रता होइन। स्वतन्त्रताले चाहिँ नि जहिले पनि हामीलाई एकाउन्टेबिलिटी सिकाउँछ। स्वतन्त्रताले चाहिँ नि हामीलाई कसैको अधीनमा बस्न सिकाउँछ खास गरी चाहिँ। आमेन आमेन। यीशुले हामीलाई त्यो स्वतन्त्रताको सबैभन्दा ठुलो नमुना चाहिँ यीशु प्रभुले दिनुभयो। आमेन। स्वतन्त्रताको सबैभन्दा ठुलो नमुना चाहिँ कसले दिनुभयो? यीशु ख्रीष्ट। उहाँले चेलाहरूलाई बिना सित्तै माया गर्नुभयो। अनि चेलाहरूले जब यीशुलाई छोडेर जान रोजे, उहाँले कसैलाई कर गर्नु भएन, उहाँले लेखा पढी पनि लिनु भएन, उहाँले सहमति पत्रहरूमा हस्ताक्षर गर्नु भएन। उहाँले भन्नु भएन लाखेस आज मलाई परेको बेलामा तिमीहरू छोडेर जाने होइन, म बौरी मात्रै उठौँ न, तिमीहरू एक एकजनालाई म हिसाब लिन्छु। हामी सेवकहरूले धेरैपल्ट त्यसरी धमास दिन्छौँ। जान्छस्, मैले नभनिकन त्यो सेवाकामा जान्छस्, फर्केर आइज त। हामी धमासलाई चलाउँछौँ। मेरो मन्जुरी बिना किन गइस्, मैले नभनिकन किन गइस् त्यहाँ? यीशु प्रभुले त्यसो गर्नु भएन। बिना शर्त, बिना डर, बिना करकाप उहाँले सबै चेलाहरूलाई छोडिदिनु भयो। सबै चेलाहरू उहाँबाट भागेर गए। उहाँले भन्नुभयो पिता यिनीहरूलाई क्षमा गरिदिनुहोस्। अनि उहाँ बौरी उठेपछि सबै चेलाहरू एक एक गर्दै फेरि फर्केर आए। यस्तो शक्तिशाली प्रेमको नमुना उहाँले देखाउनु भयो। त्यो प्रेमले चाहिँ चेलाहरूलाई करमा पार्यो फर्केर आउन। त्यो मायाले चाहिँ नि चेलाहरूलाई सधैँको लागि यीशुको ऋणी बनायो। अनि त्यो प्रेमले चाहिँ एक एकजना चेलाहरूलाई जीवनको बदली शहीद भएर मर्न पनि बाध्य तुल्यायो। यीशुको प्रेम शक्तिशाली छ। आमेन। यीशुको करकाप, यीशुको प्रेमले चाहिँ हामीलाई करमा पार्छ। तर कस्तो कर? धम्कीको कर होइन, डरको कर होइन, तर त्यो प्रेमले यस्तो प्रकार तपाईँलाई मलाई खिचेर ल्याउँछ कि हामी रहनै सक्दैनौँ। हालेलुया हालेलुया हालेलुया। संसारमा चाहिँ थुप्रो हामीले भनेको चर्चमा आइज त तेरो सहुलियत काटिदिन्छौँ। तिमीहरूको नानी बच्चालाई हामी पढाउँदैछौँ चर्चले, नआइज त तिमीहरूको बच्चा दुईजनै हामी नाम निकालिदिन्छौँ। कति धमास दिन्छ है संसारको मान्छेले है हजुर, कति धमास दिन्छ। त्यो हाम्रो चर्चको कम्पाउन्डमा बसेर, हाम्रो मिसन संस्थाकै जमिनमा बसेर त हामीलाई धमास दिन्छस्। निस्की, किन गइस् नसोधिकन सेवकाई? प्रभुले त्यसो कहिले पनि भन्नु भएन। उहाँले भन्नुभयो जाऊ।
म रोक्दिनँ तिमीहरूलाई। तर त्यो चेलाहरू फर्केर आए। द्याट्स द पावर अफ लभ। प्रेमको शक्ति चाहिँ त्यसमा छ। जब तपाईँले कसैलाई जान दिनुहुन्छ र पनि ऊ तपाईँको जीवनमा फेरि फर्केर आउँछ। हालेलुया। यसकारण यीशुले भन्नुभयो साँचो गोठाला चाहिँ म हुँ। म पछाडिबाट भेडालाई छरी लाउने गोठाला होइन। म चाहिँ अगाडि जान्छु, बाँसुरी बजाउँदै जान्छु। मेरो भेडाहरूले मेरो बाँसुरीको धुनलाई चिन्छ, सुन्छ, मेरो आवाजलाई सुन्छ, चिन्छ अनि मेरो पछि लाग्छ। आमेन, आमेन। यीशुलाई पछ्याउनु चाहिँ करकापले हुँदैन, बाध्यताले हुँदैन। यीशुलाई चाहिँ प्रेमले पछ्याउने हृदयहरू यो दिनमा यीशुले खोज्दै हुनुहुन्छ। हालेलुया, हालेलुया। हाम्रो जाति टुहुरो छैन। हाम्रो जातिको क्रिस्चियन इतिहास हामीले हेऱ्यौँ भने परमेश्वरले एकजना शक्तिशाली उहाँको छोरालाई हाम्रो जातिको बिचमा अगमवक्ता बनाइकन पठाउनु भयो, साधु सुन्दर सिंह। तपाईँले उहाँको नाम सुन्नुभयो कि भएन, तर हरेक थियोलोजिकल कलेजमा साधु सुन्दर सिंहको बारेमा पढ्नै पर्छ। उहाँको जीवनीको बारेमा नपढिन्जेलसम्म थियोलोजिकल कलेजबाट ग्रेजुएसन हुनु मिल्दैन। साधु सुन्दर सिंह उहाँ पन्जाबको हुनुहुन्थ्यो, तर परमेश्वरले यहाँ हाम्रो इलाकाहरूमा, हाम्रो पहाडी भेगमा उहाँको सेवकाई गर्नको निम्ति उहाँलाई पठाउनुहुन्थ्यो। अनि नेपालबाट सिलास थापा अनि यता कालिम्पोङ दार्जिलिङबाट एकजना थार्चेन भन्ने हुनुहुन्थ्यो। दुईजना चाहिँ उहाँको चेलाहरू। उहाँले दुईजनालाई मात्रै बप्तिस्मा दिनुभयो। अनि सेवकाईको समयमा उहाँले नै दुईजनालाई लिएर हिँड्नुहुन्थ्यो। अनि इलामको लाकुरी चोकमा 7 जुन 1914 को बिहानी, आइतबारको बिहान उहाँले प्रचार गर्दै हुनुहुन्थ्यो। अनि त्यस बेला लाकुरी चोक इलामका मानिसहरूले मिलेर उहाँलाई उदोमुन्टो झुन्डाए। यति डरलाग्दो पाराले कुटे अनि उदोमुन्टो झुन्डाए। उदोमुन्टो झुन्डाएर चाहिँ आधी किलो जस्तो खरी जुगा चाहिँ ल्याएर उहाँको जिउमा हालिदियो। अनि आधी किलो खरी जुगाले चाहिँ झन्डै 5 देखि 6 लिटर रगत चुस्छ अरे। अनि एउटा मान्छेको शरीरमा चाहिँ 4 लिटरसम्म रगत हुन्छ। 4 लिटर रगत बगेपछि चाहिँ ऊ मर्छ। अनि उसलाई चाहिँ उदोमुन्टो झुन्डाएर चाहिँ अब मरोस् यो खरिजुगाहरूले रगत चुसेर भनेर मानिसहरू पर्खिबसे। सबै खरिजुगा चाहिँ रगत चुसिसकेर ढाडिँदै झऱ्यो, तर उहाँको शरीरबाट रगत आउनु बन्द भएन। अनि त्यो देख्दा, त्यो आश्चर्य कर्म देख्दा चाहिँ मान्छेहरू डराए अनि मान्छेहरू भागेर गए। अनि एकजना मानिसले चाहिँ, कुन भलादमीले चाहिँ तपाईँको गुरु एकजना हुनुहुँदो रहेछ, अनि उहाँलाई चाहिँ यसरी सताइराखेको छ भन्दाखेरि चाहिँ उहाँ आएर सिलास थापा अनि थार्चिनले चाहिँ उहाँलाई फेरि कालिम्पोङमा गएर मलमपट्टि गरेर निको पारेर फेरि उहाँ मिरिकको बाटो हुँदै फेरि नेपाल पसिकन फेरि उहाँ इलामतिर सेवाकाई गर्दै उहाँ कैलाश पर्वतमा भनिन्छ उहाँको लास भेटाइएन, उहाँलाई प्रभुले जिउँदै उठाउनु भयो। म तपाईँलाई यो घटनाहरू किन भन्दैछु? हाम्रो नेपाली जाति चाहिँ टुहुरा जाति होइन। परमेश्वरले नै हाम्रो जातिलाई आशिष दिनको निम्ति उहाँलाई चलाउनु भयो। त्यसपछि प्रभुले हाम्रो जातिमा आशिष दिनको निम्ति उहाँको अभिषेक चाहिँ हाम्रो साधु सुन्दर सेल्वराजको जीवनमा उहाँले खन्याउनु भयो। हिजो उहाँले आदि मात्रै भन्नुभयो, किनभने उहाँले आफ्नो जीवनको बारेमा त्यति कुराहरू भन्नु न, तर म तपाईँलाई भन्दैछु, मलाई झन् सजिलो लाग्छ उहाँको कुराहरू भन्नु। उहाँले आफूलाई बढाइ चढाइ भन्नु न, तर हामीले ऋतु चिन्नुपर्छ, मान्छे चिन्नुपर्छ, हाम्रो जातिको समय चिन्नुपर्छ। आमेन। ऋतुमा रोपेको काँक्रा चाहिँ फल्छ, हो कि होइन? आफ्नो ऋतु आइसकेपछि नि घुर्यानमा फ्याँकेको गोल भेडाएर पनि उम्रिन्छ। आमेन, आमेन। हाम्रो नेपाली जातिको ऋतु आएको हो, घुर्यानमै फ्याँकेको होला हामीलाई, तर अब ऋतु आएपछि के हुन्छ? घुर्यानको गोल भेडा पनि फल्छ। आमेन, आमेन। तर ऋतु चिन्नु पर्यो हामीले। ऋतु चिन्दाखेरि तपाईँले इन्कार गर्नुभयो भने नि यरुसलेम जस्तै हुन्छ। प्रभु येशू आउनु भयो, तर यरुसलेमले ऋतु चिनेन। प्रभु येशू ख्रीष्ट यरुसलेमको लागि धुरु धुरु रुनु भयो। हाम्रो नेपाली जातिमा परमेश्वरको यो दिनहरूमा उहाँको भिजिटेसन हुँदै गर्दा उहाँको ऋतुलाई तपाईँले मैले चिन्नुपर्छ। अनि त्यसपछि उहाँमाथि परमेश्वरले यो खास्टो खन्याउनु भयो भने भन्नुभयो
तँ चाहिँ नेपाली जातिहरूको बिचमा म चाहिँ तँलाई मेरो दुलही नेपाली दुलही तयार पार्न म तँलाई पठाउँदैछु। अनि उहाँले नेपाली जाति बिचमा सेवाकाई गर्नुभएको झन्डै लगभग 40 वर्ष भयो। 40 वर्ष। अनि यो चाहिँ उहाँको सेवाकाई गरेको चाहिँ 40 वर्ष, 40th इयर हो। अनि 40 वर्ष चाहिँ बाइबलमा हामीले देख्छौँ अगमबाणीको हिसाबमा पनि शक्तिशाली समय हो। 40 दिन 40 रातसम्म गोलियतले इजरायलीलाई न्यु खोजे। 40 दिन 40 रातसम्म पानी पर्यो। हालेलुया। 40 दिन 40 वर्ष पुगेपछि परमेश्वरले भागेको 40 वर्ष पुगेपछि परमेश्वरले मोसालाई फेरि खडा गर्नु भयो। बुझ्नुहुन्छ हजुर? 40 चाहिँ पावरफुल नम्बर हो। अनि म सोच्दै थिएँ किन चाहिँ 40? परमेश्वरले भन्नु 40 वर्षमा चाहिँ तिमीहरूको जातिमा एउटा शक्तिशाली आन्दोलन अब सुरु हुन लागेको छ। हालेलुया, हालेलुया। साधु सुन्दर सेल्वराज चाहिँ हाम्रो नेपाली जातिको लागि नि परमेश्वरले खटाउनु भएको अगमवक्ता हुनुहुन्छ। बाइबलमा आमोस 3को 7मा परमेश्वरले भन्नुभयो म मेरो अगमवक्तालाई केही नभनिकन चाहिँ केही पनि गर्दिनँ। हेर्नुहोस् है, अगमवक्ता प्रेरितहरू चाहिँ मण्डलीको भाग हो। तर मण्डलीले बुझेन। यो चाहिँ कसले बिगारे भन्दा नि कन्स्टेन्टिन भन्ने एकजना रोमी राजाले चाहिँ नि सबै कुराहरू खत्तम बनाएको। ऊ चाहिँ रोमन क्याथोलिक हो। त्यसले गर्दा अहिले हामी प्रोटेस्टेन्ट भन्छौँ नि, प्रोटेस्टेन्ट भन्नु मात्रै हो, बाहिर झोला मात्रै भिन्दै हो, तर भित्रको सेरोफेरो सबै त्यही हो। कन्स्टेन्टिन भन्ने राजा चाहिँ ऊ चाहिँ राम्रो क्रिस्चियन थिएन। उसको आमा चाहिँ एकदमै प्रभुको भक्त थिइन्। तर आमा क्रिस्चियन भएको कारणले गर्दा छोरालाई कर लाग्यो। कर लागेर चाहिँ छोरा क्रिस्चियन भयो। तर जब क्रिस्चियन भयो उसले के देख्यो भने चर्चको त्यस बेलाको इसाई समाजको रुपियाँ पैसा खजान्ची धन चाहिँ खजना चाहिँ देशको भन्दा पनि बढी थियो। रोमी सरकारको भन्दा पनि बढी अर्थव्यवस्था चाहिँ आर्थिक कुरा चाहिँ मण्डलीको थियो। अनि उसले यसो विचार गर्यो, अहो प्रेरित अनि अगमवक्ताहरू त परमेश्वरको आत्माले जे अगुवाई गर्छ त्यही आधारमा हिँड्ने मान्छेहरू हो। अनि उनीहरू त जहाँ जहाँ जान्छ आत्माले अगुवाई गर्दै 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 जातिलाई छुनको निम्ति परमेश्वरले जहाँ जहाँ पठाउनुहुन्छ यिनीहरू जाने मान्छे हो। तर मण्डली रुँगेर बस्ने त पास्टर हो। सुन्नुहोस् है, अब यसो गर्नुपर्छ, मण्डलीको खजना मण्डलीको पैसा रुपियाँ चाहिँ सबै सरकारले लाने भयो। आजदेखि उसो मण्डलीमा जति पनि भेटी उठ्छ त्यो चाहिँ सरकारले लाने। अनि पास्टरलाई चाहिँ सरकारले नोकरी दिएर जागिर दिएर पास्टरलाई चाहिँ सरकारले नै तनखा दिएर राख्ने भयो। हौ त्यो समयदेखि मण्डलीमा पास्टर चाहिँ टप भयो। प्रेरित अनि अगमवक्ताहरू चाहिँ मण्डलीबाट हराउँदै गए। तर पौल प्रेरितको पत्र पढ्नुभयो भने 5वटा सेवकाई छ। प्रेरित, अगमवक्ता, शिक्षक, पास्टर, इभान्जलिस्ट। 5वटा सेवकाई, एउटा ठुलो एउटा सानो होइन। तर 5वटा सेवकाई चाहिँ बराबरी शक्तिशाली सेवकाई हो। तर तपाईँले कहिले सोध्नु भएको छ प्रेरितहरू अगमवक्ताहरू चाहिँ कहाँ हरायो होला है? हो, यहाँबाट हरायो। तर यीशु ख्रीष्टको आगमनको अगाडि उहाँले मण्डलीमा फेरि अगमवक्ता अनि प्रेरितको आवाजहरूलाई फर्काएर ल्याउँदै हुनुहुन्छ। आमेन, आमेन। हाम्रो जातिमा पनि उहाँले अगमवक्ताको आवाजलाई फर्काएर ल्याउँदै हुनुहुन्छ। हालेलुया, हालेलुया। म तपाईँहरू सबैले यो कुरा मान्नुपर्छ भनेको होइन। अनि साधुजी चाहिँ सिद्ध मान्छे भनेको पनि होइन। म उहाँसँग 6 वर्ष भयो चेन्नईमा, झन् मैले उहाँलाई नजिकबाट देखेको। पहिल्यैदेखि उहाँसँग मिलेर सेवाकाई गर्दै गरेको हो। तर 6 वर्ष भयो। अनि 6 वर्षमा मैले हेर्दाखेरि उहाँ सिद्ध मान्छे हुनुहुन्न। तर बाइबलमा परमेश्वरले सिद्ध व्यक्तिलाई चलाउनु पनि भएको छैन। अब्राहम पनि सिद्ध थिएन। आफ्नै स्वास्नीलाई बहिनी भन्न ल भन्ने मान्छे कहाँ सिद्ध हो? होइन? मोसा पनि सिद्ध थिएन। हेर्नुहोस् है, सिद्ध मान्छेहरू थिएनन्।
इजरायली जाति पनि सिद्ध जाति होइन। घरिघरि मूर्ति पूजा गर्दै तन्त्र मन्त्र गर्दै हिँड्ने, परमेश्वरको मन घरिघरि दुखाउने मान्छेहरू, जातिहरू। तर परमेश्वरले जब कसैको जीवनबाट केही नियति खोल्नुहुन्छ नि, त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले छोड्नुहुन्न, त्यो व्यक्तिलाई चलाएरै छोड्नु हुन्छ। आमेन। त्यसले गर्दा उहाँले बोल्दै गरेका कुराहरू नि हाम्रो जातिको लागि हो। उहाँले बोल्दै गरेका कुराहरू नि हाम्रो जातिले अब समात्न सिक्नुपर्छ। उहाँले बोल्दै गरेका कुराहरू, उहाँ कुनै मण्डलीमा आएर बस हुनुहुन्न, उहाँले तपाईँको मण्डलीको पैसा पनि सोध्नुहुन्न कति छ, तर उहाँले जे कुरा परमेश्वरको आवाज यो दिनमा मण्डलीहरूमा ल्याउँदै हुनुहुन्छ, उहाँको आवाजलाई समात्नु सक्नु चाहिँ तपाईँ अनि मेरो मण्डलीको सफलता हो। मण्डली टुरो होइन, मण्डलीले कसै न कसैको आवाज सुन्नुपर्छ। विशेष गरी यो अन्तिम दिनमा नि यो अन्तिम दिनमा त यति डरलाग्दो भरमाउने आत्माहरू मण्डलीमा पस्दैछ। हाइपर ग्रेस, उग्र अनुग्रहवादीको शिक्षा मण्डलीमा पस्दैछ। हजुर, वान सेभ्ड अलवेज सेभ्ड, एकपल्ट बाँच्यो सधैँ बाँच्यो, जे गर्दा पनि हुन्छ भन्ने शिक्षाहरू मण्डलीमा पस्दैछ। प्रोस्पेरिटी गस्पल, एउटा प्रोस्पेरिटी गस्पल प्रचारक मैले सुनेको थिएँ, टुथपेस्ट पनि बेसी निचार्नु हुँदैन रे, त्यो चाहिँ गरिबीको चिनो अरे। हजुर, 2-3 पल्ट निचार्नु मात्रै पर्छ, त्यहाँदेखि चाहिँ त्यो त्यति फ्याँकिदिइहाल्नुपर्छ अरे। आमा म धनी छु। हजुर, दुधले नुहाउनु पर्छ अरे, नसक्नेले हप्तामा 1 दिन, किन हामी दुध अनि मह बोक्ने देशमा पसेको अरे। हेर्नुहोस् है, अनेक प्रकारको शिक्षाहरू आइराखेको छ मण्डलीमा। बाइबलले यहाँसम्म प्रभु यीशुले भन्नुभयो नि, चुनिएकाहरू पनि त्यो दिनमा भ्रममा पर्छ। चुनिएकै मान्छेहरू पनि, परमेश्वरले छान्नु एक समय तपाईँ अनि हाम्रो बिचमा नै शक्तिशाली सेवकाई गर्दै हिँड्ने मान्छेहरू पनि नि अब भ्रममा पर्ने समय आयो। तपाईँ मेरो बिचमा नि शक्तिशाली सेवकाई गर्दै हिँडेका सेवक पास्टरहरू पनि नि अब भ्रममा पर्ने समय आयो। अब यो समयमा तपाईँ अनि मैले कसलाई हेर्ने? परमेश्वरको सही कुराहरू बोलिदिने मान्छे हाम्रो मण्डलीमा हामीले भेट्टाउनुपर्छ। बाइबलको आधारमा कुरा गर्ने मान्छे हामीले भेट्टाउनुपर्छ। बाइबलले के भन्छ, डक्ट्रिनले होइन। डक्ट्रिन त खत्तम भइसक्यो। म तपाईँलाई फेरि पनि भन्दैछु, डक्ट्रिनको आधारमा, सङ्गठनको आधारमा संस्था, तिमीहरू हाम्रो संस्थामा लाग न। अमेरिकामा हाम्रो 400वटा मण्डली छ। त्यस्तो संस्थाको नि उसमा भ्रममा परेर चाहिँ नजानुहोस्। म त अमेरिका गइबस्छु नि त, देख्छु नि त त्यहाँको चर्चको गतिहरू। हजुर, माया लाग्दो छ। उताबाट खैरे आयो भन्दामा आमा थुचिला, आमा हामी त चाटुङलाई जस्तो गर्छ नि त नेपाली जातिले। सेतो छाला आएको देख्यो भने त त्यसकारण परमेश्वरले तपाईँलाई पवित्र आत्माले भर्नुभएको छ, ताकि केही कुरो गर्न अगाडि पवित्र आत्मालाई सोध्नुहोस्, प्रभु सही हो कि गलत हो यो। पवित्र आत्माले जस्तो नि तपाईँलाई शक्तिशाली सल्लाह संसारको अरू कसैले दिनु सक्दैन। यसकारण उहाँको नाम सल्लाहकार। आमेन, आमेन, आमेन। नेपालको मण्डली अब भ्रममा पस्दैन, किनभने नेपालको मण्डलीसँग को हुनुहुन्छ? पवित्र आत्मा। पवित्र आत्मा तपाईँ अनि मसँग हुनुहुन्छ। अब हामी भ्रममा जान्छ, यस्तो पो अरे, त्यस्तो पो अरे, फल्ना आएर हो नि देखाइदियो भनेर आकाशबाट आगो झार्छ भनेको छ। अन्त त्यस्तो हुन्छ झुटा शिक्षकहरू। अहिले त झन् युट्युब भरि छ, फेसबुकमा पनि छ। आमा अर्को चाहिँ नामको अगाडि पदवी हाल्ने मान्छेहरूसँग होसियार हुनुहोस्। प्रोफेट, अगमवक्ता, धनवीर गुरुङ।
अपोस्टल प्रेरित कुनी के इभन पास्टर पनि अगाडि हाल्नु मिल्दैन। पास्टर टाइटल होइन, पास्टर सेवकाई हो। मिल्दैन बाइबलले। प्रभु येशू ख्रीष्टको अगाडि त 5 वटा हुनुपर्ने त अन्त। प्रेरित, अगमवक्ता, शिक्षक, पास्टर, इभान्जलिस्ट, येशू ख्रीष्ट। हजुर चेलाहरू लेख्दा हत्तु हुनुपर्ने त। फेरि उहाँको नाम आयो कि प्रेरित, अगमवक्ता, पास्टर, इभान्जलिस्ट, शिक्षक, येशू ख्रीष्ट। फलद्वारा चिनिन्छ नि, फलद्वारा चिनिहाल्छ, अगाडि लेख्नु पर्दैन। हजुर यीशु ख्रीष्टको परमेश्वरको छोराहरू नि आज भ्याउँछु कि भ्याउँदिनँ। म यो कुरा गर्दै जाँदा चाहिँ के हो भने म तपाईँलाई किन यो कुरा भन्दैछु, साधुजीको मिनिस्ट्रीसँग यदि तपाईँ जोडिन चाहनुहुन्छ, उहाँको लागि प्रार्थना गर्न चाहनुहुन्छ, उहाँको सेवकाई अहिले संसारको 145 वटा देशमा उहाँको टेलिभिजन कार्यक्रम गइराखेको छ। इभन सुसमाचारको निम्ति बन्द भएका अरबी मुलुकहरूमा पनि उहाँको सुसमाचारको कार्यहरू टेलिभिजन मार्फत गइराखेको छ। रसिया जहाँ चाहिँ अब क्रिस्चियन धर्म बन्द गरिँदैछ, रसियामा पनि उहाँको सुसमाचारको सेवकाईको कार्यक्रमहरू टेलिभिजनबाट पसिराखेको छ। हेर्नुहोस् त, तपाईँ अनि म उहाँसँग जोडिने मौका पाइराखेका छौँ। तपाईँ नि प्रार्थनाद्वारा उहाँसँग जोडिँदैछौँ। पछि गएर नि प्रभुले तँ त रसिया गइनस् त भन्नु न। प्रभुले तपाईँले नि रसियाको लागि गर्दै गरेको प्रार्थना तपाईँले परमेश्वरले हेर्नुहुन्छ। अनि भन्नुहुन्छ तँ त्यस दिन जोडिँदै थिइस् स्वर्गसँग, नियतिसँग जोडिँदै थिइस्। हजुर कतिजना त छक्कै पर्नुहुन्छ, यत्रो पोका तपाईँको अगाडि आइपुग्छ, ल स्वर्गदूत आएर ल के को हो यो, साउदी अरबको लागि प्रार्थना गर्नु भएको थियो अरे नि, अरे हो र तपाईँले त्यो पोका समातिसकेको हुँदैन, फेरि अर्को स्वर्गदूत आएर ल। अनि यो चाहिँ के को, रसियाको लागि प्रार्थना गरेको थियो अरे नि त तिमीले, या मेरी बात तपाईँले विचारै गर्नु नसकेको, सोच्दै नसोचेको ठाउँहरूबाट नि जब तपाईँको उपहार पुरस्कार आउनु थाल्छ नि, आमामाम तपाईँहरू म त कति फेन्ट हुन्छ होला स्वर्गमा। हजुर होइन, उहाँसँग जोडिने मौका यो। तपाईँ प्रार्थना गर्न चाहनुहुन्छ उहाँको सेवकाईको लागि, यो तपाईँले लान सक्नुहुन्छ। यहाँ छोरी रेबेका कहाँ छ, यहाँ आएर उभिदियो त। रेबेकाकोमा छ यो फर्महरू, बेसी छैन, एकदमै सीमित मात्रामा। मैले यहाँ हावाजहाजमा बोक्नु अप्ठ्यारो हुन्छ भनेर कम्ती लिएर आएँ। त्यसले गर्दा रेबेकाकोबाट तपाईँले लिएर जानुहोस्, अनि भरिकन भोलि तपाईँले ल्याइदिन सक्नुहुन्छ। अनि अर्को निलो चाहिँ एन्जल टिभीमा उहाँको कार्यक्रम के हुँदैछ। अनि विशेष गरी उहाँको एन्जल टिभी चाहिँ तामिलमा हुन्छ, तर नेपाली अनि हिन्दीमा पनि छ। नेपाली कार्यक्रमहरू पनि त्यहाँ आइराखेको छ। विशेष गरी मेरो श्रीमतीले त्यो नेपाली अनि हिन्दी कार्यक्रमलाई हेर्नुहुन्छ। अनि त्यहाँ चाहिँ कार्यक्रमको तालिका, समय तालिका छ। नेपालमा चाहिँ नेट टिभी भन्छ, नेट टिभीमा आउँदैछ, तर अरू च्यानलहरूमा पनि हामी कोसिस गर्दैछौँ। युट्युबमा तपाईँले हेर्न सक्नुहुन्छ, एन्जल टिभी हिन्दी हेर्नुभयो भने सबै कार्यक्रमहरू, साधुजीको कार्यक्रमहरू, बोलिएका अगमबानीका कुराहरू, सबै कुराहरू, मेसेजहरू, सिरियलहरू, संसारको सिरियल हेर्नुभन्दा चाहिँ परमेश्वरको सिरियल हेर्नुहोस्, सबै तपाईँले त्यहाँ भेटाउनुहुन्छ। हुन्छ ल, ओके। मैले अघि तपाईँलाई भन्दै थिएँ परमेश्वरका छोराहरू। आमेन आमेन हालेलुया। ल, तपाईँले नेपाली शब्द सुन्नु भएको छ, भोक टर्यो भन्ने? हजुर परमेश्वरको वचन सुन्दै जाँदा कतिजनाको भोक टर्छ? अघि त्यहाँ लाइन लागेको देख्दै थिएँ मैले। त्यो चाहिँ भोक टरेको होइन नि, त्यो चाहिँ हजुर यहाँ बसेर
कहिले सकिन्छ, कहिले लाइन लागौँ बाहिर भन्नेहरू हो। भोक टरेको छ नि खानाको वास्तै। बाइबलमा भोक टरेको मान्छेहरू थुप्रो छ। मरियमको पनि भोक टर्यो। प्रभुको चरणमा बसेर उहाँको वचन सुन्दा सुन्दै मरियमलाई त भोक पनि लाग्नु छोडेछ। के पकाउँदैछ किचनमा त्यो पनि बिर्सेछ। दिदीले काम गर्दै गरेको पनि बिर्सेछ। हजुर दिनमा कति समय गयो, कुखुरा हुल्नु पर्ने, बाख्रा हुल्नु पर्ने बिर्सेछिन्। हजुर प्रभुको उपस्थितिमा बस्दाखेरि अनि दिदी चाहिँ किचनमा फतफताकै। आमा दिदी बहिनीहरू किचनमा फतफताको त्यसै चाल पाउँछ। भाँडा जोडले बस्नु थाल्छ। हो म बुझिहाल्छु। मेरो श्रीमती किचनमा रिसाउन थालिने भने भाँडा टङ टङ पर्नु। त्यसपछि चाहिँ बाउहरू हतार त पसिहाल्नु के छ झै मसी लु भन न बोकिदिनु पर्छ भन्नुपर्छ। अघि सकि नसकी मन नपरि लसुन केलाउनु छेउमा उभिहाल्छ। लसुन केलाउनु उभिहाल्नुपर्छ। मार्थाले टङ टङ र डुङ्नु गरे छैन मरियम त आउनु नै। लास्टमा त अति भएछ। पिठो मुझ्दै गरेको हातसहित प्रभुकोमा गएर प्रभु भनिदिनुहोस् त, भनिदिनुहोस् यसलाई म चाहिँ मोमो बनाउनु यहाँ मरि परिरहेको छु। यो चाहिँ तपाईँको खुट्टामा बसेर वचन सुनेको। प्रभुले मार्थालाई भने मार्था तिमीलाई मोमो बनाउनु कसले भन्यो? मैले भनेन त तिमीलाई मोमो बनाउनु। मैले मोमो खान्छु भनेन त। तर मरियमले असल भाग रोजेकी छिन्। अनि मरियमले रोजेको कुरा चाहिँ अनन्तसम्म कसैले पनि खोज्नु सक्दैन। आमेन आमेन। अस्ति जुलाईमा म इजरायल गएको थिएँ। अनि इजरायल जाँदाखेरि मार्था मरियम अनि लाजरसको घरमा फेरि गएँ म। अनि मार्था मरियम लाजरसको घरमा यसो उभिएर हेरेँ। भुइँहरू सबै खोबिल्टी भएछ। भित्ताहरूको सबै ढुङ्गाहरू झरेछ। घरको खाँबहरू भाँचिएछन्। ढुङ्गाहरू लथालिङ्गै भएछ। मार्थाले रोपेको फुलहरू आज कता गए। मार्थाले पसिना लगाएर स्याहारेको उसको गोबरले लिपेको भुइँ आज खोबिल्टा भएछ। उसले कसैलाई पनि मैला हातले छुन नदिएको उसको भित्ताहरू आज लथालिङ्गै भएछ। अनि पवित्रता मसँग बोल्न थाल्नु भयो। मार्था कहाँ गए? जसले यो भित्तालाई स्याहार्नको निम्ति दिनरात लगाउँथ्यो। पास्टर बाउले बहिनी चर्चमा आऊ न। पास्टर बाउ आज त नि मेरो भुइँ त यसो प्लास्टरिङ गर्नुपर्ने, भुइँ टाल्नुपर्ने कि पास्टर बाउ म आउँदिनँ। सङ्गति आउँदैनौ आज बहिनी? होइन कि अगाडि फुल रोप्दैछु हो। अनि अरू आज मात्रै भ्याउँछ, शनिबारको छुट्टी, अरू दिन त भ्याउँदैन। म आउँदिनँ। बहिनी आमा सङ्गति आउँदैनौ? म आउँदिनँ दिदी। हेर्नुहोस् न भित्ता सबै पकपक झरेछ कि। भित्ता पो म त टालटुल पार्दैछु। मैले गएर हेरेँ भित्ता भत्किएछ। त्यो टाल्ने कोही पनि भएन रहेछ। मैले तपाईँलाई भित्ता नटाल्नु भनेको होइन। मैले तपाईँलाई भुइँको डोबहरू नपुर्नु पनि भनेको होइन। मैले तपाईँलाई मोमो नबनाउनु पनि भनेको होइन। तर त्यो मोमो बनाउने पिठो मुस्दै यीशुले जब तपाईँलाई बोलाउनुहुन्छ के तपाईँ दौडेर जानुहुन्छ? अनि त्यो पिठो मुस्दै गरेको हातले उहाँलाई भन्नुहुन्छ प्रभु मलाई किन फेरि तपाईँलाई फेरि आराधना गर्नु मन पर्यो। फुल रोप्दै गर्दा जब यीशुले भन्नुहुन्छ आइसान म तँसँग सङ्गति गर्न चाहन्छु। के तपाईँ माटो भएको हात खुट्टा सहित यीशुको अङ्गालोमा दौडेर जानुहुन्छ? अनि भन्नुहुन्छ प्रभु
यहाँ छ। उसको घर, उसले स्याहारेको माया गरेको सबै कुरा उसले छोडिराख्नु परेछ। हामी संसारको लागि के साह्रो गर्छौँ है। प्रभुले एउटा चर्च दिनुहुन्छ। म सिल्वनासलाई जहिले पनि भन्ने गर्छु, भाइ सिल्वनास, जब जोसुवामा हामी पहिला सानो जोसुवा सुरु भयो, त्यस बेला म पनि जवान थिएँ, सिल्वनासहरू जवान थियो। अनि हाम्रोमा ड्रमहरू थिएन, हाम्रोमा गिटारधरि थिएन। गिटार चाहिँ माथि छतलाई अड्काउने धिब्री हुन्छ नि, त्यो कहाँ किल ठोक्ने धिब्री, त्यो लगाएर चाहिँ हामीले टाल्नुपर्ने, नभए चाहिँ सबै भित्रै पसिजान्थ्यो ज्याकसँगै। अनि हामी पास्टर बाहरूकोमा चर्चहरूमा ड्रम सेट माग्दै जान्थ्यौँ। पास्टर बाउ, तपाईँहरूको चर्चमा ड्रम सेट छ, हामीलाई जोसुवामा दिनुहोस् न, हामीलाई चाहिएको छ। कहाँ हुन्छ, यो त चर्चले किनेको हो, तिमीहरूलाई दिनु मिल्दैन हो, ल मन नदुखाऊ है, ल मिल्दैन। अनि सिल्वनासहरू यत्रो अनुहार लिएर आउँथ्यो, दिएन दाजु, मानेन, दिँदैन अरे। अनि मैले सिल्वनासलाई राखेर भन्थेँ, भाइ एक दिन प्रभुले हामीलाई थुप्रो ड्रम सेट किन्ने पैसा दिनुहुन्छ, एक दिन थुप्रो गिटारहरू आउँछ। अनि त्यो गिटार ड्रम सेट हाम्रोमा थुप्रेको बेलामा यस्तै भाइहरू आउँछ, फेरि दाजु हामीलाई गिटार चलाउनु दिनुहोस् न। कि हामी त्यो गिटार दिने? गिटार दिने। दाजुभाइले युसुफलाई बेचे। युसुफ जब धनी भए, युसुफले भने, जाऊ मेरो सम्पूर्ण सन्तानलाई बोलाएर ल्याऊ। हामी संसारको कुराहरूको लागि यति डरलाग्दो लागि पर्छौँ यसरी, मेरो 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 भुइँचाल जाँदा सबले त्यसो भन्छ नि, होइन? मेरो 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 संसारमा कुनै कुरो पनि मेरो होइन। बाइबलले साह्रो मिठो कुरा गरेको छ। अब्राहम संसारको सबैभन्दा धनी मानिस थिए। He was the richest man that ever lived during his times. आफ्नो समयमा नि अब्राहम जस्तो धनी मान्छे कोही पनि थिएन। आफ्नो छोराको बिहामा चाहिँ 10वटा ऊँट चाहिँ सुन अनि चाँदीले लादेर पठाउने मान्छे चाहिँ कतिको धनी थियो होला। अब्राहमलाई नि वरिपरिको मुलुकहरूले छुने पनि सम्म पनि आँट गर्थेन, यति धनी मान्छे। बाइबलले भन्छ अब्राहमले आफ्नो निम्ति एउटा घर पनि बनाएन। अब्राहम तम्बुहरूमा बसे। अब्राहमको चर्च पनि थिएन, तम्बुहरूमा बस्थ्यो। आकाश उसको छानो, मरुभूमिका बलुवा उसको भुइँ। परमेश्वरले भन्नुहुन्थ्यो, तँलाई म घर बनाउन दिन्न, आकाशलाई देख्दैनस्। अब्राहमले कहिले पनि घर बनाएन, एउटा तम्बु बनाउँथ्यो। अनि परमेश्वर भन्थ्यो, अब्राहम हिँड मसँग। तम्बु भत्काउनु त सजिलो पर्छ नि है हजुर? तम्बु भत्काउनु सजिलो नि हो कि होइन? पाल भत्काउनु सजिलो हो कि होइन? आरसिसी बिल्डिङ भत्काउनु साह्रो। धेरैजनाले आरसिसी बिल्डिङ बनाएको छ र त भत्काउनु साह्रो। हजुर, पहिला भाडामा सेवाकाई गर्दा कस्तो मिठो प्रभुको उपस्थितिमा हिँड्ने मान्छेहरू, पहाडबाट अन्य भाषामा प्रार्थना गर्दै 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 काठमाडौँको बेसीमा सेवाकाई सार्ने मान्छेहरू। जब यहाँ एउटा बिल्डिङ बनाइ पठाए, त्यो बिल्डिङ नै उनीहरूको धन भयो।
यहाँ आएर एउटा गाडी किनी पठाए, त्यो गाडी नै उनीहरूको धन भयो। प्रभुले भन्नु, अब्राहम तैँले चाहिँ बिल्डिङ बनाउने छैनस्, आइज तँ पालमै बस। अनि बाइबलले भन्छ अब्राहम त्यो सहरको खोजीमा लागे जुन सहरलाई बनाउनु हुने अनि जुन सहरको धरातल राख्नु हुने चाहिँ परमप्रभु स्वयं हुनुहुन्छ। परदेशी चाहिँ त्यो सहर खोज्दै धार्मिकताको धरातल रोज्दै परदेशी झैं त्यो सहर खोज्दै धार्मिकताको धरातल रोज्दै अनुग्रहले अब डोर्याउँछ तिमीलाई। मेरो ख्रिससँगै तिमी हिँड्दैछौ भने अब ख्रिससँगै तिमी हिँड्दैछौ भने केही छन् उभिएर यहाँ उहाँको हातको घाउलाई हेर। मेरो ख्रिससँग हृदय साट्दैछौ भने मेरो ख्रिससँग हृदय साट्दैछौ भने भालाले चिरेको मुटु हेर नाङ्गिएको ईश्वरलाई हेर भालाले चिरेको मुटु हेर नाङ्गिएको ईश्वरलाई हेर। यदि ख्रिससँगै भ्युतिएका छौ भने माथिका कुराहरू खोज महिमाको राज्यलाई रोजा। व्हाट एन अनर। कलसी 3:1 भन्छ यदि ख्रिस्ट येशूसँगै तिमीहरू माथि भ्युतिएका छौ भने बप्तिस्मा भनेको चाहिँ त्यो हो ख्रिस्ट येशूसँगै मर्नु अनि सधैँको लागि ख्रिस्ट येशूसँगै बौरी उठ्नु। ख्रिस्ट येशूसँगै बौरेको उठेको मान्छेले नि संसारका कुराहरूमा मोह लगाइ बस्दैन, उसले माथिका कुराहरू खोज्छ, उसको ध्यान जहिले पनि माथिका कुराहरूमा मात्रै हुन्छ, उसको हरेक बातमा नि माथिका कुराहरू झल्किन्छ, माथिका कुराहरू खोज्ने विचार व्यवहार बसिसकेको हुन्छ। पौलले भन्छ म त मरिसकेको छु तर पनि म जिउँछु, तर अब जिउने म होइन तर ख्रिस्ट येशू ममा जिउनुहुन्छ। हालेलुया हालेलुया। दोस्रो राजा 6 अध्यायमा हामी के पढ्छौँ भने दाउद राजाले करारको सन्दुक लिएर आएको छ। आज पनि मेरो समय भयो र पनि यति चाहिँ म बोलिराख्नु पर्यो। दाउदले करारको सन्दुक लिएर आए अनि करारको सन्दुक लिएर दाउद आउँदै थिए। पलिस्तीहरूले खोसेर लगेको थियो। करारको सन्दुक चाहिँ परमेश्वरको महिमा भन्नुहोस् त, परमेश्वरको महिमा भन्नुहोस् त। अनि दाउदले चाहिँ परमेश्वरको महिमालाई फर्काएर ल्याउने विचार गरे।
पलिस्थीनमा जब त्यो करारको सन्दुकलाई राखे उनीहरूको बिचमा धेरै विपद आपद आयो, खडेरी आयो, बिमार आयो, रोग आयो अनि उनीहरूले भने हुँदैन, यो इजरायलीहरूको देवतालाई चाहिँ अब फर्काइदिनु पर्छ अनि उनीहरूले फर्काएर लिएर आए। अनि जब दाउदले सुने कि यो करारको सन्दुक फर्केर आउँदैछ, दाउदले के गरे, अहो लु अब यो करारको सन्दुक चाहिँ सियोन डाँडामा लिएर जानुपर्छ, सियोन डाँडामा लिएर जानुपर्छ। अनि दाउदले के गरे भने गाडी बनाए, हतार हतार एउटा गोरु गाडी बनाए। अनि गोरु गाडी बनाएर चाहिँ त्यो गोरुमा हाले, गाडीमा हाले। अनि गोरु गाडीमा हालेर चाहिँ उसले त्यो करारको सन्दुकलाई ल्याउने विचार गरे। अनि गोरु गाडीमा हालेर ल्याउँदै थियो तर एक ठाउँमा आएपछि, पेरेज उज्जा भन्ने ठाउँमा आइपुगेपछि गाडी खाल्डाङ खुल्डुङ हुन थाल्यो। अनि त्यो करारको सन्दुक लड्ला जस्तो भयो। अनि उज्जा भन्ने पुजारीले चाहिँ स्वाटै त्यो करारको सन्दुकलाई यसो समातेको मात्रै थियो, परमेश्वरले उज्जालाई त्यही ठहरै मारिदिनु भयो। उज्जा भनेको चाहिँ मान्छेको पसिना भनेको, उज्जा भनेको चाहिँ मान्छेको कोसिस भनेको, उज्जा भनेको चाहिँ मान्छेको बल भनेको। मान्छेको बलले चाहिँ परमेश्वरको महिमालाई मण्डलीमा ल्याउने कोसिस गर्दै थियो। हेर्नुहोस् है, हामी यहाँ बल्ने रातो नीलो हरियो लाइटले चाहिँ परमेश्वरको महिमालाई मण्डलीमा ल्याउने कोसिस गर्छौँ। दामी ड्रम सेट अनि दामी गिटार अनि दामी किबोर्डले चाहिँ परमेश्वरको महिमालाई मण्डलीमा ल्याउने कोसिस गर्छौँ। परमेश्वरको महिमा मण्डलीमा कसरी आउँछ अरे? ए पास्टर भाउ दामी गिटार किन्नुपर्छ नि त हो, अन्त अनि पो आराधना गतिलो हुन्छ हो र। बिचारा पास्टर भाउले गिटार किनिदिन्छ, आउँदैन भएन त। अन्त पास्टर यस्तो भयो अलिक मिलेन, ड्रम सेट पो किन्नुपर्छ होला राम्रो। फेरि ड्रम सेट किन्यो, भएन। अब किबोर्ड किन्नुपर्छ होला हौ, अनि आउँछ होला महिमा। आउला जस्तो त भएको छ कि, तर आइहाल्या छैन क्या। अनि किबोर्ड किन्छ, त्यसपछि आएन त महिमा। वर्सिप टिमको ड्रेस बनाउनु पर्छ होला हौ। ए हो, गतिले महँगो बनाउनु पर्छ है पास्टर भाउ। ल यस्तोमा क्रुस भएको, ल ल्याउने हौ महिमा। ल क्रुस भएको ल्याएर उभियो, आउँदैन महिमा। खै त हौ, आएन त भाइ बहिनी हो, महिमा आएन त। पास्टर यसो साउन्ड सिस्टम भएन हौ हाम्रो, साउन्ड सिस्टम दामी किन्नुपर्छ कि। साउन्ड सिस्टम पनि किन्छ, महिमा आउँदैन। खै त आएन त। अब एउटा भिडियो क्यामेरा खोजेको होला हौ। प्रभुको महिमा आइहाल्यो भने त फेरि भिडियो क्यामेरा चाहियो नि त। उदुम तमास भइसकेको छस्। आएन त अन्त भिडियो क्यामेरा कि। अब यसो गर्नुपर्छ, अब सम्मेलन राख्नुपर्छ, अनि पो आउँछ होला त महिमा। ए हो, सम्मेलन राख्ने हो, सम्मेलन राख्यो, पैसा खर्च के को महिमा आउँछ? आउँदैन महिमा त, आउँदैन। मान्छेको पसिना र मान्छेको बलले नि परमेश्वरको महिमा हामी कहिले पनि ल्याउनु सक्दैनौँ। हालेलुया। त्यसकारण त 15 वर्षको छोरीले स्वर्गदूतहरू देख्छन्, म 48 वर्ष पुगेको मान्छेले स्वर्गदूतहरू देख्दिनँ। त्यहाँ फुच्चेले देखेर हुन्छ? म यहाँ 35 वर्ष सेवाकाई गर्ने मान्छेले नदेखेर उसले देख्छ? उसले देख्छ? अब कुरा बाइबल कलेज गर्ने म के हो? डिग्री पछारौँ, म पछारौँ, एमटिएच गरेको, एमडी गरेको डिग्री पछारौँ? मैले देख्नु परेको उसले देख्नुपर्ने। मान्छेको पसिनाले नि महिमा ल्याउनु सक्दैन। तपाईँ जति नै कोसिस गर्नुहोस् न, यहाँ 14 घन्टा उफ्रेरै नाच्नुहोस् न, बरु थाक्छ, ढाड भाँचिन्छ वर्सिप लिडरको, तर वर्सिप आउँदैन।
वर्शिप कसरी आउँछ भन्ने नि, महिमा कसरी आउँछ भन्ने नि। त्यसपछि दाउद डरायो, हुँदैन रहेछ, परमेश्वरको कुरासँग चाहिँ खेल्नु नहुने रहेछ, अनौठो धूप चाहिँ परमेश्वरलाई चढाउनु हुँदैन रहेछ, मरिने रहेछ। धेरै मण्डली सुक्दै गएको किन यहाँ छ? मण्डलीहरू किन सुक्छ यहाँ छ? परमेश्वरको महिमासँग खेल्दाखेरि चाहिँ मण्डली सुक्छ। त्यही महिमाले जीवन ल्याउँछ, त्यही महिमाले मृत्यु पनि लिएर आउँछ। हजुर यसो आउनुहोस्, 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 भेला भएका छौँ, आउनुहोस्। आउँदैन। अनि मण्डली सुक्दै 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 जान्छ, मर्दै जान्छ। दाउद डराए त्यस दिन। परमेश्वरको भयबाट चाहिँ उहाँको महिमा सुरु हुन्छ मण्डलीमा। आमेन, आमेन। जब परमेश्वरको भय चाहिँ मण्डलीमा आउनु थाल्छ नि, तब परमेश्वरको महिमाको निम्ति चाहिँ मण्डली तयार हुन थाल्यो है भनेर बुझ्नुपर्छ। हालेलुया। आज म छोटकरीमा मात्रै छुँदैछु यो कुरालाई। अनि के भयो? या छ पुजारीहरूको काँधमा सन्दुकलाई बोकाए, पुजारीहरूको काँधमा चाहिँ सन्दुकलाई बोकाए। अनि पुजारीहरू 6 कदम हिँडेपछि एउटा साँडे अनि एउटा मोटो भेडा बलिदान चढाए। फेरि 6 कदम हिँडेपछि फेरि एउटा साँडे, फेरि एउटा भेडा, फेरि 6 कदम हिँडेपछि एउटा साँडे, एउटा भेडा। मण्डलीमा परमेश्वरको महिमा त्यस बेला आउँछ जब मण्डलीको साँडेहरू मर्न थाल्छ। भाइ चर्च किन ढिलो आएको? खेल्ने हो? काठमाडौँमा जति चर्च छ है गुरुबा, मलाई धमास नदिनुहोस् है। काठमाडौँमा चाहिँ नि एउटा चर्चबाट निस्केर म अर्को चर्चमा जानु सक्छु ल गुरुबा, बेसी चाहिँ नभन्नुहोस् है। म चर्च मेरै समयले आउँछु, मेरै समयले जान्छु। आमा सङ्गतिमा आएन त के भयो? म के भयो आमा सङ्गतिमा आएन? किन सोधी खोजी? साँडे निमन्त्रणा पत्र आएन, त्यस्तो सेवाकामा को जान्छ? हामीलाई स्वागत जनाउँदा अगाडि राख्छन् कि राख्दैनन् गरे? अगाडि राखेन, 5 स्टार होटलमा खाना दिएन भने त परमेश्वरको महिमा मण्डलीमा त्यस बेला आउँछ नि जब मण्डलीमा साँडेहरू मर्न थाल्छ। एक गर्दै जब मण्डलीमा साँडेहरू मर्न थाल्छ नि, घमण्डको साँडेहरू मर्न थाल्छ नि, स्वार्थको साँडेहरू मर्न थाल्छ नि, आई एम सिनियर मिनिस्टर इन काठमाडौँ मर्न थाल्छ नि, तब चाहिँ मण्डलीमा परमेश्वरको महिमा फर्केर आउँछ। आमेन, आमेन। काठमाडौँमा परमेश्वरको महिमा त्यस बेला फर्केर आउँछ जब तँ न मोमो भन्ने कुरा नि मण्डलीहरूमा मर्न थाल्छ। को ठुलो को सानो? मलाई साह्रो मनपर्छ शिवाकी रानी जब सोलोमन राजालाई भेट्न आइन्। बाइबलले साह्रो मिठो कुरा गर्छ। शिवाकी रानी जब सोलोमन राजालाई भेट्न आइन् नि, बाइबलले मिठो कुरा गरेको छ। को राजा को नोकर चिनिनन् रे, सबैजना एउटै खाने, एउटै वस्त्र पहिरेको, एउटै रवाफमा हिँडिराखेको छ। नोकरहरू पनि उहाँसँगै टेबलमा बसेर खान्छ र नोकरहरूको बोली पनि राजाकै जस्तो छ। अरे हजुर, नोकर पनि राजा जस्तै बोल्छ। नोकरहरूले पनि राजाले जस्तो काँटा चम्ची चलाउँछन्, नोकर पनि राजाको जस्तो लुगा पहिरन्छ, बोलीचालीमा भद्रता छ। राजा जस्तै आउनुहोस्। रानी शिवाकी रानी छक्कै पनि, खास भन्न त राजा चाहिँ को? खास
महाराज भन्न त राजा चाहिँ को हो? साह्रो मिठो छ। मान्छेले नि तपाईँ मलाई हाम्रो पदले होइन अभिषेकले चिन्नुपर्छ। आमेन आमेन। प्रभु येशू जब चेलाहरूसँग हिँड्नुहुन्थ्यो नि, प्रभु येशू ख्रीष्ट चेलाहरूसँग हिँड्दै गर्दा मान्छेले चिन्दैन को येशू को चेला। सेवाकाई गर्दा मात्रै चिन्थ्यो, फेरि सेवाकाई गरिसकेपछि त प्रभु पनि चेलाहरू जस्तै, चेलाहरू जस्तै। त्यसले गर्दा त लु त तिमीहरूको यीशुलाई चिनाउ त। यहुदा इस्करियोतले भने यसो गरौँ कि म जुन व्यक्तिलाई गएर चुम्बन गर्छु नि, हो ऊ चाहिँ खास यीशु हो। हेर्नुहोस् त, प्रभु यीशु नि चेलाहरूसँग हिँड्दै गर्दा नि मलाई चिन्थेन। आज हामीलाई चिन्नु कम त चिनाउनु कम त साह्रो पर्दैन। सिटिङ रुम भरि त्यो डिग्री पाएको सर्टिफिकेटहरू झुन्डाउँदा पनि चिने त के र। मलाई चिनोस् भनेर अभिषेक छैन, डिग्रीले त चिन्नु पर्यो नि। अब अभिषेक छैन, चर्चको माथि यस्तो क्रुसले त चिन्नु पर्यो नि। हो हजुर, चुच्चो चर्च बनायो कागको छाती घोस्ने गरी। अनि भन्नु पर्यो हाम्रो यहाँ चर्च छ। तर परमेश्वरको महिमा जब मण्डलीमा फर्केर आउँछ नि, तपाईँले क्रुसमाथि लाउनु पनि पर्दैन। मान्छेहरू हजारौँ माइल टाढो भएर नि नेपालको सुदूर पश्चिमदेखि लिएर सुदूर पूर्वदेखि लिएर नि परमेश्वरको महिमालाई खोज्दै आउँछ। आमेन आमेन आमेन। बाइबलले साह्रो मिठो कुरा भनेको छ। त्यस दिन 7 जना मान्छेले एकजनाको लुगाको पछ्यौरीलाई समातेर भन्ने छ अरे, हामीलाई पनि तिमीसँगै चर्चमा जानु देऊ न हो, किनभने तिमीसँग परमेश्वर हुनुहुन्छ। नेपालका लागि त्यो समय कहिले आउने होला जब काठमाडौँमा हिँड्दै गरेको मान्छे तपाईँलाई देख्ने बित्तिकै 7 जनाले 8 जनाले तपाईँलाई समातेर भनेछ हामीलाई पनि चर्चमा डोर्याउन हो, किनभने त्यहाँ परमप्रभु बास गर्नुहुन्छ। किनभने परमेश्वरको महिमा त्यहाँ ओर्ली आउँछ। किनभने त्यहाँ कैदीहरू छुटकारा पाउँछन्, त्यहाँ अन्धारको आँखा खोलिन्छ, त्यहाँ चाहिँ निराशाहरूले आशा पाउँछ, त्यहाँ बन्धनहरू टुक्रिन्छ। हामीलाई काठमाडौँमा यस्तो चर्च देऊ न, काठमाडौँमा यस्तो चर्च देऊ न जुन चर्चमा जीवन बग्छ। जुन चर्चमा रुँदै गरेको आँसु पुछिन्छ। हामीलाई बिल्डिङमा नलैजाऊ, हामीलाई चर्चमा लैजाऊ। हामीलाई किन बिल्डिङमा लगेको, हामीलाई चर्च देखाइदेऊ। त्यहाँ यीशु बस्नुहुन्छ, त्यहाँ यीशुको सपना बस्छ, त्यहाँ यीशुका मान्छेहरू बस्छन्। चर्च चर्च। ओबेद एदोमको घरदेखि नि सियोनको डाँडा चाहिँ 24 माइल हो। 24 माइल। अनि मैले हिसाब गर्दाखेरि चाहिँ 1,26,000 फुट जस्तो पर्दो रहेछ 24 माइल चाहिँ। 1,26,000 फुट चाहिँ 24 माइल पर्यो भने 6 कदममा चाहिँ 18 फुट पर्दो रहेछ। हरेक 18 फुटमा उनीहरूले एउटा साँडे अनि एउटा मोटो पशु चढाउँथे भनेपछि त्यस बेला मैले हिसाब गरेको 7,000 पल्ट चाहिँ उनीहरूले साँडे मारेछ। 7,000 वटा हजुर के चढाएछ? साँडे। 7,000 भेडा। 7,000 भेडा। बाइबलले भन्छ त्यो करारको सन्दुकलाई नि ओबेद एदमको घरबाट पुजारीले काँधमा बोकेर निकाल्ने बित्तिकैदेखि नि दाउद चाहिँ नाच्नु थालेको। हिजो तपाईँले गीत गाउँदै हुनुहुन्थ्यो, जब प्रभुको आत्मा मेरो हृदयमा छ म नाच्छु दाउद। 24 माइल।
हात धुने हजुर नगाउनुहोस् 5 मिनट नाचेर कहाँको दाउद जस्तो नाचे। अब त्यो त हिँडेकै गरे भने, तर त्यहाँ अब गोरु र भेडा काटेर चढाउँदाखेरि एउटा गोरु र भेडा काट्नुको लागि कोही छ यहाँ? मासुको व्यापार गर्नुहुने कोही हुनुहुन्छ? एउटा गोरु काट्नु कति समय लाग्छ? गोरु काटेर तयार पार्नु हजुर कम्ती कति मानिले 2 घन्टा भ्याउँदैन? 3 घन्टा पुग्छ? 3 घन्टामा 3 घन्टा लु भेडाको लागि 1 घन्टा राखिदिउँ। एउटा पशु बलिदान गर्दै नि 4 घन्टा। बाइबलले भन्छ दाउद नाचि नै रह्यो। इट वाज अ सुपर नेचुरल डान्स। यो चाहिँ नि शरीर अनि मासुले, शरीर अनि रगतले नाच्ने डान्स होइन। यो चाहिँ स्वर्गको आत्माले अभिषेक भएर नाच्ने नाच हो यो। आमेन। कति दिन लाग्यो मलाई थाहा छैन, तपाईँले नै क्यालकुलेट आज हिसाब गर्नुहोस् कति दिन लाग्यो होला। हामी त एकछिन पढ्छौँ नि हजुर। अनि सम्मेलनहरू पनि कस्तो राख्छौँ? 1 दिने जागृति सम्मेलन। 1 दिनमा जागृति आउँदैन। 1 दिनमा जागृति आउँदैन। यस्तो गलत नामहरू नराख्नुहोस्। 1 डे रिभाइभल। देयर इज नो 1 डे रिभाइभल। गलत हो यो। कसले झुटो शिक्षा हो यो? 1 दिनमा जागृति आउँदैन। 24 माइल नाच्नुपर्छ। कति दिनसम्म मण्डली नाच्नुपर्छ? साँडे मर्दै जानुपर्छ। ठुला साँडेहरू मर्नुपर्छ हजुर। सिङ तिखो भएकोहरू मर्नुपर्छ। सधैँ अरूलाई घोस्ने साँडे मर्नुपर्छ हजुर। काठमाडौँको अरू चर्चका विश्वासहरूलाई घोस्दै बस्ने ठुल्ठुला साँडेहरू मर्नुपर्छ। नाम नभएको, चिनारी नभएको, परिचय नभएको भाइ बहिनीहरू आफ्नो घरमा केही सहायताको लागि माग्नु आउँदाखेरि घोस्दै बस्ने साँडेहरू मर्नुपर्छ। जब साँडे मर्न थाल्छ नि स्वर्गबाट आगो झर्न थाल्छ। हामीले प्रार्थना पनि गर्नु पर्दैन, प्रभु जागृति पठाउनुहोस् न, प्रभु जागृति पठाउनुहोस्। पर्दैन। प्रभुले भन्नुहुन्छ साँडे मार न। स्वर्गले आगो त त्यसै झार्छ। एलियाले त्यही गरे नि। एलियाले भने प्रभु आज साँडे मरेको छ यहाँ। एलियाले आगो पनि लाउनु परेन, स्वर्गबाट आगो झर्यो। हालेलुया। साँडे मर्ने हो हजुर, साँडे मर्ने हो। नेपालमा परमेश्वरले शक्तिशाली काम गर्ने हो भने तपाईँ अनि मेरो भित्र पालेर राखेको साँडेहरू मर्नुपर्छ। आमेन। अघि दिउँसो सोलोमन भाइले हृदयका कोठाहरूको कुरा गरे, सिंहासनहरूको कुरा गरे। यो सिंहासनहरूमा अहिलेसम्म बस्दै गरेको साँडेहरू मर्न थाल्नुपर्छ। हालेलुया, हालेलुया। नसुर्ताउनुहोस्, तपाईँलाई मान्छेले चिन्छ चिन्दैन त्यो ठुलो कुरा होइन। एक दिन प्रभुले चिनाउनुहुन्छ। एक दिन जब तपाईँ हुर्किनुहुन्छ नि, प्रभुले सट्टै तपाईँलाई अङ्गालो मार्नुहुन्छ परमेश्वर पिताले। तपाईँलाई संसारको अगाडि सट्टै लानुहुन्छ। संसारको अगाडि लगेर सट्टै, संसार मात्रै होइन प्रकृतिको अगाडि, बाइबलले भनेको छ प्रकृतिको अगाडि, क्रिएसन सारा सृष्टिको अगाडि परमेश्वर तपाईँलाई सट्टै अङ्गालो मारेर भन्नुहुन्छ यिनी मेरा प्रिय पुत्र हुन् जससँग म खुसी छु, यिनको कुरा सुन। कसको बारेमा भन्यो? यीशु जेठा दाजु, हामी कान्छा भाइ, हामी कान्छी बहिनी। त्यसले गर्दा यीशुलाई जस्तो भयो नि हामीलाई पनि त्यही हो। परमेश्वरले तपाईँले मलाई त्यसरी नै चिनाउनुहुन्छ। यिनी मेरा प्रिय छोरा हुन्, यिनी मेरा प्रिय छोरी हुन् जससँग म खुसी छु, जसले मेरो हृदय जितेको छ।
जसले मेरो मनलाई खाएको छ। पृथ्वीमा कसैको घरमा मलाई जानु मलाई मनपर्छ भने म फलानाको घरमा सट्टै पस्नु मनपर्छ। अनि परमेश्वर तपाईँको घरमा आएर बास गर्नुहुन्छ, तपाईँको कोठामा। म तपाईँलाई एउटा घटना भनेपछि म बन्द गरिदिनु मन पर्यो। रिक जोइनर परमेश्वरको एउटा दास हुनुहुन्छ। अनि रिक जोइनरलाई एक दिन परमेश्वरले स्वर्ग लानुभयो। अनि परमेश्वर भने आज स्वर्गमा म तँलाई सिंहासनहरू देखाउँछु भन्नुभएको छ। अनि मजाको सिंहासनहरू, कति खाली कति बिस्तारै भरिँदै गरेका सिंहासनहरू, सिंहासनमाथि सिंहासन स्तर हुन्छ है। सिंहासन फेरि हजुर डोमेट्री, अर्डिनेरी रुम, डबल रुम, डिलक्स, किङ क्विन सुट हुन्छ नि क्या होटेलमा। स्वर्गमा पनि सिंहासनहरू त्यस्तै हुन्छ। तल्लो तपाईँहरू तल्लो भन्दा पनि तल्लो हो किन थाहा छैन। आफ्नो हृदयलाई जाँच्दै हेर्नुहोस्। त्यसले गर्दा अर्को मान्छेसँग कम्पिटिसन नगर्नुहोस्। डेली जाँदै नि तपाईँ डेली जाँदा अर्को मान्छेसँग कम्पिटिसन नगर्नुहोस्। मेरो छोराले जब 100मा 70 मात्रै लिएर आएको भन्नुपर्छ मार्क्स पाउँदा क्या। पहिला अहिले त भन्दैन, मैले गाली गर्दा गर्दा 100मा 70 मात्रै लिएर आएको हजुर भन्नुपर्छ। मेरो छोराले के भन्छ, होइन कि निकानोरले त 40 मात्रै ल्याए भन्छ क्या। निकानोर चाहिँ हेप्नु सक्ने हो नि त उसले, त्यसले कहिले पनि बेसी माथि ल्याउँदैन बिचारा निकानोरले। अनि मेरो छोराले चाहिँ जित्ने चाहिँ त्यसलाई हो। निकानोरले 40 मात्रै ल्याए। मैले भने निकानोरको मतलब होइन हो 100मा चाहिँ कति ल्याएछ त्यो पो सोधेको त। 100मा चाहिँ किन चाहिँ 70 मात्रै ल्याएछ त्यो पो सोधेँ मैले। निकानोरले कति पाए सोधेँ। प्रब्लम तपाईँलाई त्यो भन्नुहुन्छ। मेरो कदमा पो कति आएछ त हौ, फल्ना पास्टर भन्दा तैँले कति बेसी कार्यक्रम गरिस् भन्ने सोधेँ मैले। सोधेँ फल्नाले 200 जम्मा गरेँ तैँले 300 गरिस् गरिस् भनेर सोधेँ मैले। सोधिनँ नि। आइज न मेरो छेउ, म उभिएर नाप त। कत्रो हुर्केछस् त, कत्रो हुर्केछस्। अनि सिंहासनहरू, अनि माथि एउटा मजाको सिंहासन थियो अरे। अनि त्यो सिंहासनमा त उसले चिनेको एउटा मैला न मैला चाहिँ उसले संसारमा चिन्दाखेरि चाहिँ मैला न मैला मान्छे, कुजे मान्छे, कुजे मान्छे, त्यो मान्छे पो बसिराखेको रहेछ अरे। अनि रिक जोइनर छक्कै परेछ, प्रभु यो मान्छे चाहिँ कसरी यो सिंहासनमा बस्यो? यो त संसारमा त नि हाम्रो चर्च जाने बाटोमा एउटा गत्ताको कटेरामा बस्ने मान्छे हो, गत्ताको डेरा बनाएर बस्थ्यो, कार्टुनको डेरा बनाएर। अनि यो मान्छे चाहिँ कतिवटा आत्मा जित्यो भनेर रिक जोइनरले प्रभुलाई सोध्नु भएको छ। प्रभु नि एकजना, प्रभु एकजना जितेकोले यत्रो बसेको, म त धेरै पाउँछु होला है, एकजनाले त यत्रो पाएँ भने। प्रभुले भन्नुभयो बस्यो बस्यो। अनि प्रभुले भन्नुभयो मैले जब यसलाई संसारमा पठाएँ, यसलाई मैले कुजे पठाएँ, यो जन्मिँदै कुजे जन्मिएको मान्छे हो। अनि यो हुर्किनु पनि त्यो कार्टुनले बेरेको गत्ताको घरभित्र यो हुर्क्यो। यसले कहिले पनि राम्रो घरमा बस्नु पाएन, यसले कहिले पनि राम्रो खानु पाएन। तर त्यो डेराभित्र बस्दै गर्दा यसले मलाई यति धेरै आराधना गर्थ्यो, यसले मलाई यति धेरै माया गर्थ्यो। यसको आराधनाले चाहिँ नि यसको गत्तालाई म बस्ने वासस्थान बनाएको थियो। हरेक दिन म आउँथेँ अनि यसको गत्तामा म योसँग घन्टौँ बस्थेँ। यसले यसको सानो गत्तालाई नि स्वर्ग बनाएको थियो। मलाई संसारमा तेरो सहरमा सबैभन्दा मनपर्ने ठाउँ कुन थियो भने यसको गत्ता थियो। मैले तँलाई 100% माया दिएँ, तेरो हात खुट्टा ठिकै छ, तेरो आँखा राम्रो छ, तेरो कान पनि राम्रो छ, तँलाई घर दिए, तँलाई स्वास्नी दिए, तँलाई छोराछोरी दिए, तँलाई चर्च दिए, विश्वासी दिए, मैले तँलाई 100% माया दिएँ। सायद तैँले धेरै आत्माहरू जितिस् होला, तर यो मान्छेलाई नि मैले 10% माया मात्रै दिएको थिएँ। तर यो मान्छेले मलाई उसले पाएको भन्दा बढ्ता नै फर्काउँथ्यो,
बर्तालाई फर्काउँथ्यो। अनि एक दिन यसको बाटोमा अर्को एउटा मात्रै खुट्टा भएको मान्छे जाँदै थियो। अनि साह्रो जाडो भएकोले गर्दा त्यो मान्छे यहीँ यसको अगाडि घुप्लुकै लड्यो। अनि यसले त्यसलाई तानेर ल्याएर बल सकि नसकि त्यसलाई तानेर ल्याएर त्यसको टाउको चाहिँ डेराभित्र यसो छिराइराख्यो। एउटा हातमा जित्यो यसले। आज मैले स्वर्गमा त्यसलाई यो सिंहासन दिनु कर लाग्यो, किनभने थोरै पाएँ यसले, तर मलाई धेरै दियो, धेरै दियो। 10% मैले माया दिएको थिएँ, यसले 1000 गुणा मलाई फर्कायो। आज तिमीलाई मैले 100% दिएको छु, कति फर्काउने। प्रभु धन्यवाद यो समयको लागि, धन्यवाद तपाईँको उपस्थितिको लागि। जो सानो कुरामा विश्वासयोग्य हुन्छ त्यसलाई स्वर्गले धेरै ठुलो कुरो दिनेवाला छ। भन्नुहोस् प्रभु, आजदेखि म सानो कुरामा विश्वासयोग्य हुन्छु। तपाईँले दिनुभएको सानो कुरालाई म माया गरेर चलाउनेछु। मेरो जीवनको लागि म धन्यवादी हुँदैछु आज। थ्याङ्क यू जिजस। प्रभु धन्यवाद, महिमा तपाईँलाई, प्रशंसा आराधना तपाईँलाई चलाउँछौँ। सारा महिमा आदर तपाईँलाई चलाउँदै यो बिन्ती माग्छौँ, हामीलाई माया गर्नुहुने प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा। तपाईँ प्रभुको उपस्थितिबाट बाहिर ननिस्किनुहोस्। प्रभु गहिरोसँग बोल्दै हुनुहुन्छ, मलाई थाहा छ।